अहिले यतिखेर म अस्ट्रेलियाको चियानमा छु, मान्छे गाड्ने ठाउँमा छु। यसको बारेमा के रहेछ बुझ्न आएको, कस्तो रहेछ सिस्टम, कसरी गरिँदो रहेछ भनेर जान्न आएको छु। यतिखेर म अस्ट्रेलियाको चियानमा छु, यो मान्छे गाड्ने ठाउँमा। पुरा हेर्नु होला है। हामी कहाँ छौँ अहिले? अहिले हामी चाहिँ यहाँनिर माउई मेमोरियल पार्क सिमेट्रीमा छौँ हामी। यहाँनिर चाहिँ मैले जग्गा किनिसकेको छु। के को लागि जग्गा किन्नु भएको? यो आफ्नो लाइफ के अरे रेस्ट अफ द लाइफको लागि हो। भनेपछि मृत्युपछि रेस्ट अफ द लाइफ, रेस्ट जिन्दगी के जिन्दगी जानुस् न। अब हजुरको जग्गा देखाउनुहोस् मलाई आज। ल म जाउँ अब। अहिले म बुवाको जग्गा हेर्न आइपुगेको छु। बुवा जब आफ्नो मृत्युपछि बुवालाई ल्याएर गाडिने ठाउँ, यो भन्दा क्लियर भाषामा भन्दाखेरि, नेपालीले बुझ्ने भाषामा भन्दाखेरि ल्याएर गाड्ने ठाउँ त्यो भन्दाखेरि मान्छेले चाहिँ चियान। यो अनौठो, यो सबै चियान। सबै चियान अनौठो लाग्छ होला, तर अनौठो नमान्नुहोस्। यो अनौठो मान्नु होइन, एक दिन सबै त्यसरी जाने हो, बस्ने हो। यो सबै चियान हुन्। कहाँ कहाँ मान्छे राखिसकेको छ, गाडी छ यहाँ कुन कुनमा? राखेको छ नि त। हाम्रो नेपाली चाहिँ छैन अहिलेसम्म। ए यहाँ नेपाली हुनुहुन्न? नेपाली छैन यहाँ चाहिँ। नेपालीलाई कता राखेको? नेपालीहरू कता हुनुहुन्छ बढी? बढी नेपाली अब यहाँनिर उनै भएको छैन, सबै उनै हो। यो के छ यहाँ लास छ? यो भित्र सबै उनीहरूको लास हो, उनीहरूको नाम लेखेको छ, उनीहरूको सबै त्यहाँनिर। ए ल, म यतिखेर अस्ट्रेलियाको चियानमा आइपुगेको छु, यो चाहिँ मान्छे गाड्ने ठाउँमा। दुईजना बुढाबुढीको यहीँ छ? दुईजना बुढाबुढीको यहीँ छ यो लास। ए यसरी यो चाहिँ चियान हो है, यो अस्ट्रेलियाको चियान हो। यसरी चाहिँ अस्ट्रेलियामा चाहिँ राखिन्छ। हेर्नुहोस् त। हो ल, यस किसिमले बनाउँछ यहाँको। हामी चाहिँ खोलामा लग्यो हाल्यो, तर यहाँको मान्छेले यस किसिमले लान्छ। दुईजना बुढाबुढीको छ। यो खोलेर बेलालाई यिनीहरूले हेर्छ हेर्दैन आएर? हजुर, बेलालाई घरको कोही मान्छेहरू आएर हेर्न पाउँछ पाउन्न? अब त्यो भित्र लगाएर कहाँ हेर्नु पाउने अन्त? त्यो पाएन, सबै ड्यामेज भइसक्छ, प्याकेट भइसक्यो नि त त्यो। यस्तो ठाउँमा पहिले आफूले जग्गा किनेर राख्दाखेरि कस्तो महसुस गर्नुहुन्छ बुवा? म केही जस्तो लाग्दैन, खुसी लाग्छ होइन। भविष्यमा म के अरे मरेपछि मलाई छोराछोरीले यहीँ राख्नुपर्छ भन्ने मेरो उ छ। म यहाँ खुसी हुन्छु होइन। अब मरेपछि कहाँ हो, कहाँ हुन्छ होइन, तर पनि अब जमिनमा भयो भने अब यिनीहरू राख्छ, म यस्तै हो। मेरो अब जन्मेपछि मानव हामी यस्तै हो भन्ने कुरा चाहिँ म महसुस गर्छु, त्यही हो। एकदमै यो चाहिँ अस्ट्रेलियाको चियान हो है, चियान। मान्छे गाड्ने ठाउँ, मान्छे मरिसकेपछि मान्छे गाड्ने ठाउँमा आइपुगेको छु। यति धेरै लासहरू गाडिएको छ यहाँ, यति धेरै लासहरूलाई राखिएको छ यहाँ। यस्तो ठाउँमा आइपुगेँ म त। अस्ट्रेलिया आइपुग्दै गर्दा चियानको चाहिँ यो चियान जो मान्छे राख्ने ठाउँ, मान्छे गाड्ने ठाउँ कस्तो हुन्छ भनेर हेर्न मन थियो। जसका लागि यो पनि अध्ययनै हो मेरो जीवनका लागि। सबै बुझाइ हो जीवन सबै सिकाइ हो, भोगाइ पनि हो, बुझाइ पनि हो। यतिखेर बुवाको जग्गा कहाँनिर पर्छ बुवा? हाम्रो यतातिर कहाँनिर गयो म हेर्नुपर्छ, हामीले यहाँ खोज्दै जाउँ होइन। बुवाको जग्गा नामै लेखिसक्यो? लेखेको छ। ए जिउँदै हुनुहुन्छ? यहाँनिर छ खै, यहाँ हेर्नुहोस्, नेपाल। ओ नेपाल। ए अरू कुन छ नि त बुवा त्यहाँ? सबै यो हामीले दिएको हो यो। ए नेपालको 4 नम्बर, ए नेपालको 5 नम्बर, नेपालको 6 नम्बर दिइसकेको छ ठाउँ। सबै नम्बर बुवाले किनेको ठाउँ कता छ अब हेर्दैछु म। यो चाहिँ चियान हो है, चियान। यहाँ यो खाली छ बुवा? यो चाहिँ उ छ, राखिसकेको छ। ए राखिसक्यो? राखेको छ नि, यो खाली छ। यो खाली छ? यिनीहरू अब तयार बनाएर ए रेडी बनाएर राखेको? अब यहाँनिर छ। यहाँ चाहिँ रेडी बनाएर राखेको, अब ल्याउन बाँकी छ। यो अब मरिसकेपछि ल्याउने, तर रेडी भइसक्यो पहिले रेडी भइसक्यो। हेर्नुहोस् है, पहिले रेडी भइसकेको छ। ए भनेपछि मान्छे नआउँदै रेडी हुन्छ यहाँ? रेडी भइसक्यो। नेपाल मेरो हजुरकै हो? ए हजुरको जग्गा? आफ्नै जग्गा? मेरो जग्गा हो। कतिमा किन्नु भयो बुवा यो जग्गा? यो त्यहाँ पनि किनिसकेको छ, कसले किने है, त्यहाँनिर नेपालीले किनेको थियो पहिला है। यो किनेको चाहिँ यसरी नम्बर लगाइदिन्छ होइन, यसरी नम्बर लगाइदिन्छ किनेको। त्यो पनि कसले नेपालीहरूले कसरी। कतिमा किन्नु भयो बुवा यो जग्गा? यो 1600 $1600। 1600
नेपाली लगभग कति भयो कुन त कति हुन्छ नि $1600 बुवाले यो जग्गा किनिसक्नुभयो आफ्नो मरणपछि आफूलाई राख्न ए अहिले जिउँदै हुनुहुन्छ तर म मर्छु थाहा छ मरेपछि मलाई यहीँ ल्याएर राख है भनेर बुवाले चाहिँ आफ्नै जग्गा किन्नु भएको छ यो जग्गालाई बुवाको जग्गालाई $1600 अस्ट्रेलियन डलर पर्यो एकदमै ल धेरै वर्ष कामना गर्छु बुवा अझ धेरै वर्ष बाँचेको देख्न पाऊँ मलाई भएन थाहा भएन यो मान्छे कसले चाहिँ यहाँनिर 2 जनाले चाहिँ रेजिस्टर गरिसकेको रहेछ यहाँनिर तर यो प्राइभेट रहेछ होइन नेपाल भन्ने लेखेको छैन यो मात्रै नेपाल लेखेको छ यो अरूले लेखेको यहाँनिर 3टा मात्रै छ नेपालको हाम्रो र यसरी उनीहरूको चाहिँ सब राखिएको छ यसरी यो बनाएर राखेको यो उनीहरूले बनाएर राखेको यहाँनिर चाहिँ छ यो मान्छे छ यहाँ गाडिसकेको छ कति तल गाड्छ बुवा कति तल गाड्छ मान्छे 3 मिटर जम्मा 3 मिटर जति लाग्छ ए जम्मा 3 मिटरमै मान्छे छ 3 मिटर मुनि लाग्छ ल मैले यसरी यी चाहिँ लासहरू राखिसकेको छ यहाँ यसरी सबैका बनाएर राखिएको छ यो चियान घाट हो चियान घारी है यो चाहिँ पल्लोपट्टि यो चिनाहरूको यो चिनाहरूले चाहिँ उनीहरूले किनेको छ यहाँनिर उनीहरूले किनेर राखेको छ यहाँनिर यो चाहिँ चिनाहरूको हो यसमा हामीले दिएको यो हाम्रो यतापट्टि हो यो लाइन सबै यहाँनिर मैले बनाएको थिएँ यो निकाली पठाएको थियो के बनाउनु भएको थियो मैले यहाँनिर बोर्ड बनाएर नेपालै लेख्नु भएको रहेछ त नेप्लिज लेख्नु भएको रहेछ त नेप्लिज बोर्ड बनाएर ए हजुरले बनाउनु भएको यो पहिले मैले बनाएको थिएँ यहाँनिर बनाइदिएछ क्या उनीहरूले मैले यहाँ बनाइदिएको थिएँ बनाएर राखेको थिएँ उनीहरूले राम्रो बनाइदिएछ क्या यो हाम्रो नेपालीको लागि चाहिँ यो सेक्सन हो नेपाली सेक्सनको बनाएको उनीहरूले हाम्रो लागि भ्याकेन्सी छ जसले चाहिँ नेपालीहरूले मनपर्छ भने आउँदाखेरिमा हुन्छ अनि लिँदाखेरिमा हुन्छ यहाँनिर यो जमिनमा यहाँ परसम्म यहाँनिर एकै ठाउँमा हाम्रो नेपालीहरूको हुन्छ अब यहाँदेखि चाहिँ अब उता हेऱ्यौँ भने माथि डाँडा नेपालको जस्तो काठमाडौँ जस्तो छ यहाँनिर यो चाहिँ भ्याली जब माथिल्लो त्यो डाँडाहरू चाहिँ सबै ऊ जस्तो छ के अरे शिवपुरी लेक जस्तो छ त्यसै नै घ्याम्पे डाँडा के जातिहरू सबै त्यहाँनिर छ अनि त्यहाँनिर अब मेरो चाहिँ बुझाइमा मैले बनाएको त्यो चाहिँ होइन सबै यहाँनिर छ त्यसमा चाहिँ यहाँ नेपाल जस्तो काठमाडौँ भेली जस्तै छ यो वरिपरि डाँडा छ भोलि भोजपुर खोटाङ गएकै बेलामा जीवन गयो भने त उतै जाने अब जहाँ जान्छ अब त्यो त लेखन खोजेको मानव नेपाल घुम्न जानुभयो उतै बसिरहेको बेलामा आफ्नो शरीर गयो भने त नेपालमै गर्नु पर्यो नेपालमै हुन्छ होला त्यो अब कहिले भन्नु सकिन्छ र आफ्नो भाग कर्म कहाँसम्म लेखेको छ अस्ट्रेलियामा यदि भयो भने अस्ट्रेलिया भयो भने त मेरो यही हो ठाउँ जग्गा यही हो किनभने अब यो चाहिँ नेपाल काठमाडौँ जस्तो लाग्छ अनि यहाँनिर राम्रो छ शान्त छ जिन्दगी भनेको केही पनि होइन होइन अहिले गरेर पनि पछि गरेर पनि आखिरमा एउटै नै हो त्यसैले यो हो नेपाली लेखिरहेको छ अनि अब उतातिर सबै हाम्रो यहाँनिर छ ठाउँहरू कोही नेपाली दाजुभाइहरू कसैले चाहिँ मनपर्छ भने यहाँ आएर किन्दा हुन्छ हजुरलाई यदि मनपर्छ भने आउनुहोस् किन्नुहोस् बुवाले भनिसक्नुभयो यो काठमाडौँ जस्तै लाग्छ मलाई यदि म अस्ट्रेलियामा मरेछु भने मेरो लागि जग्गा यही हो भनेर अहिले आफैले यो बनाएर अहिले आफ्नो जग्गामा लिएर आउनु भएको छ बुवाको जग्गा यही हो बुवा मरिसकेपछि बुवालाई 3 मिटर यहाँबाट खनिन्छ यो 3 मिटरको यो बाकस बनाएर बाकसभित्र बुवालाई राखिन्छ र बुवाले शान्तिको जीवन जिउनुहुन्छ फेरि त्यही होइन बुवा त्यही हो शान्तिको जीवन होइन अब के गर्ने र होइन एक दिन त जानै पर्छ होइन त्यो भगवान्ले जत्तिकै गरे पनि जहाँ गए पनि लुके पनि जे गरे पनि अब मर्नै पर्छ एक दिन होइन त्यसले गर्दामा चाहिँ अब त्यो केही पनि होइन मान्छेहरूले तर मान्छेले मलाई अब यो देखेपछि सायद कति मान्छेले चाहिँ अब उ गर्ला होइन गाली गर्ला के भन्ला त्यो ठुलो कुरो होइन त्यो केही पनि मलाई त्यसमा उ नै छैन तर जो मान्छेले बुझ्दैन नबुझ्ने मान्छेले त्यो गर्छ होइन जिन्दगी भनेको के हो कस्तो भन्ने बुझ्ने मान्छेले अब त्यो गर्दैन त्यही हो एकदमै अहिले यो चियानमा छु हजुरहरू सबैलाई अवगत गराउन चाहन्छु यो यसरी किनिन्छ के रहेछ त यो मान्छेको मरणपछि हामी त नेपालमा दाहसंस्कार गर्छौँ जलाउँछौँ यसको विषयमा मलाई थप यहीँ आएर अनुसन्धान गर्न आफूलाई स्टडी गर्न मन थियो र अहिले म यहाँ आएँ यहाँ पनि यी लासहरूका लागि तयारी गरिएको छ ल्याएर राख्नका लागि तयारी गरिएको छ हेर्नुहोस् त विभिन्न ठाउँका यी लासहरू हुने विभिन्न व्यक्तिका लासहरू यहाँ राखिएको छ यो हेर्दा सुन्दा हामीलाई अचम्म लाग्न सक्छ तर मैले यो मेसेज दिन जरुरी ठाने आज के छ त यहाँको चलन के हुन्छ त कसरी गरिन्छ
के छ त सिस्टम भनेर बुझ्न आउँदै गर्दा $1600 अस्ट्रेलियन डलरमा यहाँको जग्गा किन्नु पर्दो रहेछ, जुन जग्गा किनिसकेपछि आफ्नो जीवनलाई यही नै विसर्जन गर्न पाइने रहेछ। धेरैजनाको यहाँ चाहिँ देख्न सक्छौँ यसरी आफ्ना बच्चाहरूको तस्बिरहरू राखिएको छ, बच्चाहरूका बारेमा लेखिएको छ अनि उहाँहरू बेला बेलामा आएर यहाँ चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई जब यहाँ सम्झिने, उहाँहरूका बारेमा फुलहरू राखिदिने, सम्झिने, बर्थडेहरू यस्तो यस्तो स्पेसल डेमा आउने पनि रहेछ अनि आएर यसरी फुलहरू राखिदिने, भेट्ने। अब भेट्ने भनेर त कुरा गर्ने, भेट्ने भन्ने त भएन, तर आएर ढोक गर्ने। अब उहाँ हाम्रो कल्चरअनुसार ढोक गर्ने भने जस्तै यहाँ आएर उनीहरूले चाहिँ सम्झिने, एकदमै स्पेसल डेहरूमा चाहिँ आउने, कोही कोही आफ्नो प्यारेन्ट्सहरूलाई सम्झिन पनि आउने चलन रहेछ भन्ने बुझेँ र एकदमै अब यो राम्रो त के लाग्ने अब मरणपछि, तर जे होस् आफ्नो कल्चर हो, यहाँको कल्चर, यहाँको सिस्टम यही नै छ। यो यहाँको कल्चरै जस्तो होइन बुवा, यो त कल्चर जस्तो यहाँको सिस्टमै यही हो। कल्चर भनौँ न, कल्चर के भनौँ, अब यो त ऊ नै हो भनौँ न, अब बाध्य भएर हुनै पर्छ। दाह संस्कार गर्ने, जलाउने हुन्छ, हाम्रो सिस्टम। तर यहाँको सिस्टम जग्गा किन्ने राख्ने हो। खास गरिकन अब दाह संस्कार पनि आफ्नो आफ्नो विचार हो होइन। तर मेरो चाहिँ के सोचाइ चाहिँ हाम्रो राईहरूको चाहिँ भनौँ न, हामी चाहिँ जमिनमा नै गाड्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यस्तो मान्यता छ हाम्रो पहिलादेखि नै होइन। किन जमिनबाट जन्मिएको जमिनमा नै जानुपर्छ भन्ने एउटा हाम्रो उ छ होइन। तर आफ्नो आफ्नो त्यो संस्कार, आफ्नो आफ्नो परम्परा पहिलादेखि गरिरहेको राखेरमा जुन चाहिँ गरेर पनि आखिरमा जानै पर्ने हो होइन। अनि जे गर्नुपर्ने अब गर्नै पर्ने हो, त्यो अब बाध्यताले त्यसो गर्छ नि त, त्यसले अन्य कुनै पनि उ छैन। एकदमै यो चाहिँ ठाउँ हामी हेर्दैछौँ, अब सबै डाँडा काँडा देखिन्छ। उनीहरू उतातिर हाम्रो नेपाल जस्तो सिधा यसो गऱ्यौँ भने चाहिँ उत्तर र पूर्वको भागमा हाम्रो नेपाल पर्छ। आउनुभएको पर्दै जाउँ ल, अचम्मको ठाउँमा लिएर आउनुभयो बुवा मलाई आज। कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्ने, लाग्न त कस्तो लाग्ने भन्ने हो र, लाग्न त कस्तो लाग्ने, तर एउटा नयाँ कुरा बुझ्न पाएँ। सुन्न त सुनेको बुवा, तर प्रत्यक्ष आफ्नै आँखाले चिहानमै आएर देख्न पाएँ होइन। त्यसै हो, चिहानमै आएर देख्न पायो। अचम्म लाग्छ होला मान्छेहरूले होइन, हाम्रो नेपाली समाजमा चाहिँ अचम्म लाग्छ होला, तर अचम्म नमाने हुन्छ कि। किन यो चाहिँ त अब के अरे हुनैपर्ने हुन्छ नै हो नै हो क्या त्यहाँनिर, त्यो कसैले त्यो गर्नै पर्दैन कि। त्यसैले सायद यो भिडियो सबैले देख्यो भने भरण शेरले चाहिँ के गरेको होला भनेर भन्छ होला। भरण सरले के गरेको होला, भरण शेरले जग्गा किनेछ, किन्दाखेरिमा चाहिँ आफूलाई पुर्ने ठाउँ खोज्छ भन्ने। तर त्यो चाहिँ त अब पक्का हो क्या, त्यो चाहिँ त्यो नहुने कुरा होइन क्या मैले चाहिँ गरेको होइन। त्यही हो, त्यसले गर्दाखेरिमा चाहिँ अब कतिले अब के कुराहरू गर्छ के हुन्छ त्यसमा चाहिँ अब तपाईँहरू मेरो गल्ती भए क्षमा पाऊँ, तपाईँहरूको गल्ती भए चाहिँ अब तपाईँहरूले आफैले बुझ्नुहोस् होइन। होइन यो बुवाले मैले जग्गा किनेँ भन्नुभयो, के जग्गा किन्नुभयो बुवा भनेर भनेको, मैले आफू मरेपछि मलाई गाड्ने जग्गा किनेँ, चिहान किनेँ भन्नुभयो। कस्तो हुँदो रहेछ त जाऊँ न त भनेर आएको। अलिक परै हो, फेरि हामी लगभग 200-250 किलोमिटर पर छौँ। पर आएर अहिले हेर्दैछौँ, यो मेलबर्नबाट आएको आज हामी। पार्क जस्तो होइन, यो पार्कै हो नि, यो पार्क मेमोरियल पार्क सम्झना पार्क हो। आफ्ना मान्छेहरूलाई ल्याएर राख्ने, जीवनको मृत्युपछि पनि रोमनहरूको छ यहाँनिर, रोमनहरूको आफ्नो आफ्नो छ यहाँनिर, जसले चाहिँ उनीहरूले हो पार्क है ल, मान्छे गाड्ने पार्क। यतिखेर म अस्ट्रेलियाको मान्छे गाड्ने मान्छेको मरणपछि चिहानमा आइपुगेको छु। म चिहानमा आइपुगेँ आज अस्ट्रेलिया आइपुग्दै गर्दा बुवाले मलाई चिहानमा लिएर आउनु हो र हामीले चिहान भिजिट गरेर बुवाको जग्गा पनि हेरेर अहिले हामी फर्किएका छौँ। म धेरै वर्ष बुवालाई अझै पनि देख्न चाहन्छु है, अहिले यहाँ आउने होइन। म त बस्छु, म त 100 वर्ष बाँच्छु भन्ने चाहिँ मेरो इरादा छ अझै पनि। 100 वर्ष 100 वर्ष ल, हामी यहाँबाट अहिले निस्किन्छौँ। जति पनि अब त्यो उ गरेको छ नि होइन, के अरे त्यो पोल छ नि होइन, अब उहाँहरूको चाहिँ खरानी त्यसमा राख्छ कि खोपामा राख्छ उनीहरूको। त्यहाँनिर छ यो चाहिँ जति अब के हुन्छ बुवा यहाँ, के हो यहाँ खरानी हुन्छ। जसले चाहिँ अब आफूलाई ऊ छ भने चाहिँ अब किन्ने हो, यो पनि किन्ने हो, यो पनि किन्ने हो। यो खरानी राख्ने ठाउँ, खरानी राख्ने ठाउँ हो यो।
अनि त्यहाँ पछाडिबाट चाहिँ यहाँ यसरी आफ्नो नाम लेखेर राख्छ यो मान्छेको यो यहाँनिर कति छ पर्छ यो किन्दा यसको लागि चाहिँ साह्रै महँगो पर्दैन विशेष गरिकन हाम्रो नेपाली समुदायहरू कसैले चाहिँ अब पोल्छ नि हाम्रो होइन क्रेमेसन गर्छ नि उनीहरूको लागि चाहिँ यहाँनिर किन्दा हुन्छ यिनीहरूले खाली खाली छ यहाँको हो उहाँहरू यहाँको Fine, thanks, mate. Yes, How you going? it's good. I'm Bharan Sharai. John, how are you? John, yeah, John. Yes, I'm coming to see for the Nepalese section. Good on you. Yeah. I've been trying to get somebody to contact me about the Nepalese Yeah, section for Nepal quite section. some time. Yeah. That's Yeah, good. my friend maybe some contact to you. Yeah, good. So yeah, I request for over here, Yeah. and then they give me to for this section. Yeah. So I'm today to come to for my grave. Looking for my friend is for making for small Yeah. clip. Okay. Yeah. What do you think? What do you think? Something? So, Can you say something like that? yeah. So, what do you want to know? Do you want to come and have a look at the Nepalese section? Yeah, I already. You already been? Yeah, I've been already. Good. So, one of the reasons I contacted your friend through the Nepalese Association was to say what sort of graves can go there, because I don't know which secretary set it up at the time. You Yeah. know, long before my time. Yeah. But I just wanted to make sure that members of the Nepalese community understand what sort of graves can go there. Yeah. And they're called monumental lawn graves. Long Yeah? way, So not full monument like that, Yeah. but headstone and lawn. Lawn. Yeah? Oh, I And I see. can show you what a monumental lawn looks like, Yeah, grave looks like, Yeah. so that you can say to your members of the Nepalese community, Yeah. this is the sort of grave that Grave. we're going to have in this section, yeah? Section, yeah. Yeah, does that make sense? Yeah, yeah. Good. Yeah, already I went to Kenya. Yeah, Tanya, yeah. Yeah, she was over here for She was. secretary. Yeah. And before 10 years before I request, but Yeah. after she come and then I again request and she give me for that place and so. Yeah. So I put up her name is Nepalese section. Yeah. But I saw that at the time it's a new. Yeah, we put new stand on signs. Nepalese signs. Yeah, we put new signs New right signs, through. yeah. Yeah, all through the cemetery. Yeah. So I know Thank that you there was very a little one there, Yeah. and we get a new one Thank for you you. very much. Yeah, Yeah. that's good. Yeah. So I don't know whether she explained to you at the time what sort of graves you could have, Yeah. but I just want the community to know Yeah. what a monumental lawn grave looks like, so I can Yeah. actually show you one. You can take a photo or whatever. Yeah, we'll go down now. Yeah, we Good. go. We Come go, on sir. down. Yeah, sir. That'll be great. Yeah. Thanks, John. Yeah, no. Thank you very much for No, looking that's after good. for us in Nepal. Yeah, Nepali. yeah. Well, we've Nepali Gorkhas is settled in 1990 over here. yes. So I request for over here for some cemetery, something like that. You That know? would have been- Graver. That would have been Peter Lurstang, I think, was the secretary then in 1990. Yeah, Peter Lewis. Yeah, Peter Lurstang, yeah, Peter Lewis and for yeah, Robert Cockwood is over here Yeah. that time. yeah. You know Robert Cockwood? No, you don't. No, Yeah. before my time. Before not, yeah. And then, 1990 is and then Julie Lurstang, and then Robin Walker, and then Yeah. Tanya, Tanya. And then me. And then after you. and then me, and then now Natalie. Natalie. So I look after the infrastructure now. I'm not the secretary anymore. Yeah. I look after, हामी फेरि चियानतिर आइपुग्यौँ है चियानमा आइपुग्यौँ yeah, just manage the grounds with the groundkeepers. Yeah, I don't get on the mower. I just Yeah. look after all Yeah. the layout. Yeah. Yeah. So I can show Yes. you. Still, we are to our people is young, Yeah, and the young people is not. yeah. We don't plan them to die anytime soon, no. Yeah. That's So, good. Yeah. Mostly it's the old people who are dying. Yeah. So Nepalese section through here. Yeah, this one. यस This sort of grave, Grave, like yeah. this, headstone and lawn. Yeah. Yeah.
So these are called monumental lawn, and this is the sort of grave that will be here. So Yeah, here. on here we will put another concrete. We will put another concrete beam along here. Yes, yes. Yeah, Yes, yeah. and this sort of thing. So Yeah. not like that. That's called a full monument. Full monument. Not like that. Yeah. Like this, because Yeah. we can't fit. Yeah. You can't walk through, and you can't get a machine in if you have one of those. But it'll be a grave like this, Yeah, okay? that one, So yeah. as long as you can say to the people, "Oh, it's one of them," Yeah. that's the grave that will be here, Yes, all right. and we yeah. will pour concrete all the way along here. Okay. Okay? Yeah. So, okay, I already bought this one. I bought this one over here. Yep, that's right. This is mine. Yep, This is mine. that's This is reserved, and that's this reserved. is my wife. Yep, good. Yep, Yeah. that's right. They're already reserved, so Reserved, it yeah. will be a grave just like that. Yeah. Yep, Yeah. Yeah. good. We will be this one. Yeah. Make we Just like that. that. Yeah. Like that. Yeah. So concrete strip along here Yeah. and a headstone. Yeah. Yeah. When you make for this concrete, you can put over. So- or what do we do? Um, What do we do? So what we will do is we would usually wait until we're going to have a burial, Yeah. and then we will lay the whole strip. Does that make sense? Yeah. Yeah. Because it may be years before Yes. we're going to do it. Yeah. That's all right. So we won't do it ahead of time. We will wait until we get a burial, and then we will put the whole strip along so that you can place a headstone. Okay. Thanks a lot. Good. Yeah, we will do. Yeah. Thanks. It'll be done. Very sense. Yeah. Yeah. Well, I'm pleased Alright. that you've been able to यसरी come. चाहिँ आफ्ना हरेक चाहिँ ठाउँहरू व्यवस्थित गर्ने यहाँको सिस्टम र यहाँको त उहाँ चाहिँ सञ्चालक हुनुहुन्छ हजुरलाई नेपालीमा भन्दाखेरि सञ्चालक हुनुहुन्छ जसले यो चाहिँ व्यवस्थापन गर्ने हेर्ने गर्नुहुन्छ हेर्नुहोस् यसरी चाहिँ सबैका जीवनहरू यहीँ गाडिएका छन् शरीरहरू गाडिएका छन् जीवनको मृत्यु सत्य छ तर मृत्युपछि कसरी आफ्नो आफ्नो जीवन अन्त्येष्टि गर्ने भन्ने हो अब कोहीले जलाउनुहुन्छ कोहीले गाड्नुहुन्छ यहाँ पनि त्यस्तो चलन रहेछ खरानी राख्ने ठाउँ पनि किन्न पाइँदो रहेछ यही नै हो मैले यो ठाउँलाई तपाईँहरूमा सम्प्रेषण गरेँ सायद यो भिडियोबाट सकारात्मक नकारात्मक रूपमा जस्तोसुकै प्रतिक्रिया गर्न पनि हजुरलाई छोड्छ यसले केही फरक पर्दैन यो हामीले यहाँको सिस्टम मैले देखाउन चाहेको हुँ यो फरक कुरा यो चियानको बारेमा हजुरलाई पनि केही कुरा खुल्न गयो होला हेर्नुहोस् Request over here, long time ago, not until my time, request for the 10 years before we got the civil war. Yeah. Because not family, when after 10 years, all the time,